हेलो इन्जिनियर डक्टरहरू स्वागत छ तपाईँहरूलाई युथ इन क्रेजी च्यानलमा म बुझाउने छु पार्ट फाइभ मस्ट नो इन केमेस्ट्री यो क्वेसन ठिक छ कोइसन धेरै कम छ यहाँ होइन तर धेरै इम्पोर्टेन्ट क्वेसन छ कतिचोटि आएको छ अनि किनचोटि आएको छ अनकाउन्टेबल काउन्टै गर्न सकिँदैन होइन धेरै जस्तो त बुकमा कतिचोटि पाइन्छ कतिचोटि पाइन्छ होइन सो लेट्स स्टार्ट होइन कस्तो तपाईँलाई थाहा भए थाहा भयो के अरे थाहा भइहाल्छ होइन एकैछिन ओके हेर्नु त डाउन्स प्रोसेस इज फर म्यानुफ्याक्चरिङ अफ सोडियम डाउन्स प्रोसेस हुन्थ्यो नि याद छ डाउन्स प्रोसेस पढ्नु भएको छ सुन्नुभएको सुन छ कहिले कानमा सरले पढाउनु हुँदैन त अनि थियो आउँछ बाबुहरू इक्जाममा भनेर भन्थ्यो नि डाउन्स प्रोसेस क्या सोडियम बनाउने क्यारोसिनको भित्र स्टोर गर्ने याद छ हो दाई बल्ल याद आयो ल त्यो प्रोसेस चाहिँ डाउन्स प्रोसेस हो त्यसलाई त्यसले ते, के म्यानुफ्याक्चर गर्छ सोडियम म्यानुफ्याक्चर गर्छ ल एउटा यो भयो त्यसै गरी बिनाब मेरो कास्टर प्रोसेस वा कास्टर प्रोसेस वा एउटा तल तल के छ कास्टर क्लिनर प्रोसेस यो पनि यही च्याप्टरमा थियो सोडियम भन्ने च्याप्टरमा थियो ठिक छ सो so, कास्टर प्रोसेस पनि म्यानुफ्याक्चरिङ अफ एनएओओएच सोडियम म्यानुफ्याक्चर गर्ने होइन एनएओएच म्यानुफ्याक्चर गर्ने यो पनि चाहिँ कास्टर क्लिनर पनि के हो एनएओएच नै हो दिमागमा राखिराख्नुहोस् ठिक छ कास्टर प्रोसेस वा कास्टर क्लिनर प्रोसेस भन्नुहोस् होइन सो दुवै सेम हो होइन सेम डिफ्रेन्ट म्याथड हो तर सेम म्यानुफ्याक्चर गर्छ ठिक छ याद गर्नुहोस् है एनएओओएचएनएओओ यो च्याप्टरबाट तिनवटा कुरा एकदम इम्पोर्टेन्ट छ ठिक छ यो म्यानुफेक्चरहरू त्यसै गरी हिभर्स प्रोसेस वा हाइबर्स प्रोसेस भन्छ वा तपाईँहरूले जे पनि भन्नुहोस् प्रोसेस इज फर म्यानुफ्याक्चरिङ अफ एनएच थ्री होइन अमुनिया तपाईँले हेर्नुभयो होला सिन्थेसाइज गर्दाखेरि एनएच थ्रीको प्रयोग गरिन्छ हेर्नुभयो होला हो ल यो तपाईँहरूले नबिर्सिकन घोकेर बसिराख्नुहोस् हिबर्स प्रोसेस भन्छ वा हेबर्स प्रोसेस भन्नुहोस् जे प्रोसेस भन्नुहोस् ठिक छ ओके अस्ट्रल प्रोसेस अस्ट्रल प्रोसेस भनेको म्यानुफेक्चर फर एनएस थ्री हो एनएच थियो नाइट्रिक एसिड वा एनओ हो के हो एनए हो दुवै म्यानुफ्याक्चर गर्छ ठिक छ अब भनौँ न प्रडक्ट दुवै निस्किन्छ क्या ठिक छ ओके तर मेनली भन्दाखेरि यो एनएस थ्री नै हो ठिक छ मेनली भन्दाखेरि एनएस थ्री हो सिन्थेसाइज गर्दाखेरि काम आउँछ ठिक छ ओके कोइसन कोइसन नम्बर सेभेनहरू लिड चेम्बर प्रोसेस लिड चेम्बर प्रोसेस लाइक तपाईँलाई कन्ट्याक्ट प्रोसेस थाहा छ कन्ट्याक्ट प्रोसेस त्यो चार पाँचवटा दस बाह्र आठवटा डब्बा हुन्थ्यो नि डब्बा ढिक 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 यहाँ चाहिँ एयर फालिन्थ्यो यहाँ चाहिँ वास गरिन्थ्यो होइन यो हो, कन्डेन्सरमा राखिन्थ्यो कन्डेन्सरबाट प्युरिफायरमा प्युरिफायरबाट यसो यसो गरेर कन्डेन्सर याद छ क्लास टुवेल्भमा फिगर बनाएर बस्नुहुन्थ्यो दुई तिन घन्टासम्म इक्जाम <laughs> याद छ यही हो यही प्रोसेस, होते। प्रोसेस हो त्यो कन्ट्याक्ट एला, so, प्रोसेस स्पेसली नाम तपाईँको किताबमा उल्लेख गरिएको छ यसलाई यसलाई बेच्नुहोस् ठिक छ सो कन्ट्याक्ट प्रोसेसले के मेनिफ्याक्चर गर्छ त ओलम ओलमलाई भनौँ न सिम्पली चिज भनौँ एच टु एसओ फोर मेनुफ्याक्चर गर्नको का लागि काम आउँछ ठिक छ एच टु एसओ फोरको लागि काम आउँछ त्यो गुजिज किङली एसिड ठिक छ एसिड बनाउनको लागि काम आइरहेको छ एकदम इम्पोर्टेन्ट क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन है ल त्यसै गरी अब हामी सम इम्पोर्टेन्ट रिजेन्ट्स एन्ड मिक्सचरको बारेमा जानकारी गरौँ होइन सबभन्दा मोस्ट इम्पोर्टेन्ट भिभी भिभिभीआई रिजेन्ट हो एक्वारिगिया एक्वारिगियाको बारेमा धेरै धेरैभन्दा धेरै क्वेसन आउँछ अनि कसै न कसैको पेपरमा यो स्योर क्वेसन देख्नको देख्न पाउ देख्न पाउँछौँ होइन कङ्क एचएनओ थ्री प्लस कङ्क एचसिएल के हो एचएनओ थ्री एचसिएल एचएनओ थ्री र एचसिएल एच टु एचओ फोरको कुनै काम छैन यहाँ मैले भनिदिएको छु एक्वारिज्ञा भेरी भेरी इम्पोर्टेन्ट यहाँ भएका सबैभन्दा इम्पोर्टेन्ट नै एक्वारिज्ञा हो एक्वारिज्ञालाई नबिर्नुहोस् अरूलाई बिर्सनुहोस् मतलब छैन ठिक छ तर एक्वारिज्ञालाई नचाहिँ बिर्सनु के हो एचएनओ थ्री र एचसिएल एचएनओ थ्री र एचसिएल एचएनओ थ्री र एचसिएल हो ठिक छ दिमागमा ग्या इन्स्टल गर्नु चाहिँ इन्स्टल गर्नुहोस् एभ्री वान एभ्री वान अनि कुन रेसियोमा कुन रेसियोमा एचएनओ थ्री कङ चाहिँ वान रेसियोमा वान इज टू अनि हाइड के अरे एसिड चाहिँ थ्री रेसियोमा ठिक छ एक बोतल एचएनओ थ्री तिन बोतल एचसिएल ठिक छ ठिक छ एचएनओ थ्री र एचसिएल दिमागभित्र राखिराख्नुहोस् ठिक छ ओके बेयर्स रिजेन्स यो सुन्नुभएको होला तपाईँले वा अर्ग्यानिक केमिस्ट्रीमा ठिक छ यो अल्क, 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 के हो त बेयर्स रिजेन्टको अल्एलके अल्क होइन अल्काइन केएमएनओ फोर सल्युसन हो ठिक छ के केएमएनओफोको सोलुसन हो तपाईँले यो धेरैचोटि युज पनि गर्नुभएको छ युज युज कहाँ गर्नु छ ल्याबमा युज दाइ त यहाँ ल्याबमा के राख्ने हो फाल्ने हो राख्ने हो फाल्ने हो ल त्यस्तो गरेको छ के अरे हुनुहुन्छ भने अहिले याद गरौँ फोर ठिक छ भेरी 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 के अरे इम्पोर्टेन्ट रिजेन्ट इन केमिस्ट्री ठिक छ ओके त्यसै गरी थ्री नम्बरको हेरौँ यो खासै मैले त्यति इम्पोर्टेन्ट मान्दिनँ तर स्टुडेन्टहरूलाई धेरै जसोलाई कन्फ्युजन भइरहेको छ कोल ग्यास कोल ग्यास आइहाल्यो भने होइन हाम्रो बुकतिर रङ लेखेको हुन्छ सो यो कोल ग्यासको भित्र यो सबै कुरा पाइन्छ पहिला कोल ग्यास बन्ने नै यो सबैको मिक्सरबाट हो एच टू सिएच फोर सिओ एन टू सिटु एच टू फोर सिटु एच टू सिओ टू यो एक दुई तिन चार पाँच छ सातवटा कम्पोनेन्टबाट बन्ने हो ठिक छ कोल ग्यास ठिक छ कोल ग्यास याद गर्नुहोस् है कोइला कोइलाको ग्यास हुन्छ नि क्वेसन नम्बर फोर हेरौँ कार्बन ओइल कार्बन ओइल भनेको केबाट तपाईँहरूलाई थाहा पनि होला कार्बन ओइल भनेको के था भने हो होइन सो थाहा छैन भने ठिक छ टेन्सन लिनु पर्दैन भेजिटेबल ओइलसँग लाइम वाटर मिलायो भने लाइमको पानी मिलाइदियो भने पानी मिलाइदियो भने त्यसलाई चाहिँ कार्बन ओइल भनिन्छ त्यो त्यसको पनि धेरै युज हुन्छ है ओके क्वेशन नम्बर फाइभ हेरौँ यो दुइटा त्यस्तो इम्पोर्टेन्ट छैन है त्यस्तो इम्पोर्टेन्ट छैन होइन अक्कल झुक्कमा कहिले कहिले सोधियो तर माथिका दुईवटा इम्पोर्टेन्ट छन् होइन म इम्पोर्टेन्ट पनि भनिदिरहेको छु ठिक छ जसलाई जसलाई थोरै पढ्नु छ यो दुईवटा पढ्ने जसलाई जसलाई धेरै टप गर्नु छ होइन पुल्चोको भदल तरकारी सबै खानु छ भनेपछि यो चाहिँ पढ्नु जस्तै गोबर ग्यास गोबर ग्यासको त यतिचोटि सोधिएको छ तपाईँले हेर्नु पनि भयो होला कोइसन कोइसन नहेर्ने भनौँ न अर्ग्यानिकमा गएपछि फर्स्टमा यसकै कोइसन आउँछ यही आउँछ कोइसन फर्स्टमा सिएच फोर सिओ प्लस एच टू मिथिन प्लस कार्बन मोनअक्साइड प्लस हाइड्रोजनको कम्पोजिसन हो गोबर ग्यास कसै कसैले सिएच फोर मात्र लेखिरहेको हुन्छ सिएच फोर र सिओ टू गरेर हुन्छ क्या यो चाहिँ मिस्टेक हो है बुझ्नुभयो एकजना एउटा बुकमा मैले यो मिस्टेक पाएँ ठिक छ सो गोबर ग्यास भनेको सिएच फोर प्लस सिओ प्लस एच टू हो ध्यान दिनु चाहिँ एकदम यहाँ एकदम एकुरेट ल्याएको छु ठिक छ ओके क्वेसन नम्बर फोर हेरौँ केटा सिक्स हेरौँ वाटर ग्यास हेर्नुहोस् है हाम्रो नेपालको बुकहरूमा स्पेसली जेनरली होइन मिस्टेक नै लेखिरहेको छ अहिले पनि त मैले सुधारिरहेको छु ठिक छ हाम्रो राइटरहरूको प्रब्लम हो कि अब कसको प्रब्लम हो थाहा छैन तर सुन्नुहोस् अहिले पनि भनिदिन्छु वाटर ग्यास भनेको एच टू प्लस सिओ टू प्लस एन टू प्लस सिओ टू ठिक छ सिओ प्लस सिओ टू हेर्नुहोस् है यो पुरै हो वाटर ग्यास तर हामीले रङ पढ्छौँ हामीले के पढ्छौँ यति मात्र पढ्छौँ तर हो यो पनि कुरा सही हो यति यति पनि यिनीहरू अब भनौँ न यहाँ चाहिँ नाइट्रोजनको र कार्बन डाइअक्साइडको कम्पोजिसन थोरै हुन्छ क्या थोरै मात्र पर्सेन्टेज हुन्छ पाँचदेखि छ पर्सेन्टेजसम्म हुन्छ यिनीहरूको होइन सो यिनीहरूलाई इन्क्लुड नगरेको हो होइन तर ठिकै छ एक एक प्रकारले ठिकै छ होइन सानो पर्नु पाइराख्नु भएको छ तपाईँले सिओ प्लस एच टू वाटर भयो भने एच टू हुन्छ र प्रड्युसर ग्यासमा चाहिँ एन टू भइदिन्छ क्या सिओ मोनोअक्साइड मोनोक्साइड सेम एच टू भनेको वाटर ग्यासमा एच टू हो यसरी बुझ्नुहोस् न अनि एच यसको एउटा यहाँ यति बुझ्नुहोस् ठिक छ ओके प्रड्युसर ग्यासमा चाहिँ एन टू हुन्छ ठिक छ अनि यसको पनि यही हो एच टू ठाउँमा एन टू बाँकी सबै कुरा सेम ठिक छ सो यो हो एक्चुअल करेक्ट एन्सर इफ यो भयो भने तपाईँले यहीमा मजाले टिका लगाउनुहोस् ठिक छ इफ भइहाल्यो भने सुधार केन्द्रमा होइन इफ क्वेसन सुधारेको छ भने यो यिनीहरू नै दिएको हुन्छ तर मोस्टली यही आउँछ ठिक छ ओके क्वेसन नम्बर एट हेर्नु नेसनलर एजेन्ट सुन्नुभएको छ यो नाम यो त एकदम इम्पोर्टेन्ट हो नि त केमिकल रियाक्सन तपाईँले रियाक्सनहरू पनि पढ्नुभयो होला होइन सो so, नेसनल रिजेन्टको नाम एकदम हाईमा हुन्छ होइन सो के टु so, एचजीआई फोर प्लस के ओएचको मिक्सचरलाई भन्छ नेसनल रिजेन्ट नेसनलले बनाएको थियो त्यो हो। रिजेन्टलाई होइन ओके त्यसै गरी क्वेसन नम्बर नाइनहरू मि यो क्वेसनहरू यति इम्पोर्टेन्ट छ नि साथीहरू टाइम वेस्ट नगरीकन मजाले कपी गरे पनि हुन्छ मजाले कपी कविवारी पनि हुन्छ विश्वास गर्नुहोस् यो कोइसन कहीँ न कहीँ कसै न कसैको सेटमा ग्यारेन्टी आउँछ यो ग्यारेन्टी लिइदियो कि तपाईँकै सेटमा आउँछ भनेर होइन तर कसै न कसै कुनै न कुनै साथीको सेटमा ग्यारेन्टी आउँछ वा तपाईँले हेर्नु पनि भाव होला कोइसनहरू इक्जाम अहिलेसम्म यति धेरै दिनुभयो याद त होला कमसेकम कि आउँछ भनेर ल त्यसपछि त्यसपछि कोइसन नम्बर नाइनहरू मिल्क अफ म्याग्नेजिया म्याग्नेजिया है म्याग्नेजियम भनौँ वा म्याग्नेजिया भनौँ ओके मिल्क अफ म्याग्नेजिया भनेको मिल्क भनेको दुध जस्तो के मिल्क यसको यसको मिल्कलाई होइन यसको भनौँ न यसको मिल्क जस्तो फर्म हुन्छ नि त्यसलाई के भन्छ त एमजी होल एम एच होल्ड एमएचएचओ ठिक छ एमजी होल ओ एच ठिक छ यो याद गर्नुहोस् यो याद गर्नुहोस् एकदम ठिक छ एकदम तपाईँलाई कहिले कहिले मिल्कअप लाइन पनि भनिदिन्छ मिल्कअप लाइनको एकचोटि सर्च गर्नुहोस् नै मिल्कअप लाइन के होला त्यस्तो म अहिले कन्फर्म छैन ठिक छ सो मिल्क अप लाइन पनि कहिले कहिले सोधेको जस्तो देखिन्छ है तर मैले पाइनँ ठिक छ बुकमा तपाईँले पाउनुहुन्छ भने एकचोटि राम्रै टिपेर त्यसलाई पनि बस्नुहोस् अब आउँछ लास्टमा म्याट के हुन्छ म्याट एमएटिटिई -E, म्याट म्याट तपाईँले आइरन च्याप्टरमा गएर हेर्न सक्नुहुन्छ यसको क्वेसन छ त्यहाँ होइन सो so, म्याटको बारेमा मैले आइरन च्याप्टरमा पनि छोडेको थिएँ लाइक डाइरेक्टली केमिकल के अरे केमिकल कुन क्यामिक के भनिन्छ त क्यामिकल फर्मुला के हो सियुटु Plus FES CU2 plus. सियुटुएस प्लस एफइएस है सियुटुएस प्लस एफइएस -E ठिक छ भन्न गाह्रो हुन्छ लेखेर दुई तिन दिन प्र्याक्टिस गर्नुहोस् के गर्नुहोस् तपाईँहरू आफ्नो जहाँ सुत्नुहुन्छ होइन यसलाई लेख्नुहोस् होइन जुन जुन योहरू छ नि स्पेसली पार्ट फोर्टिन र पार्ट फिफ्टिन एउटा चार्ट पेपर होस् जे होस् होइन बोर्ड छ भने झनै राम्रो होइन जेमा पनि लेख्नुहोस् होइन जुन जुन याद हुन्छ तपाईँले बिहान उठ्दाखेरि जुन जुन याद भइसकेको हुन्छ ए यो त मलाई याद भइसक्यो होइन नेसनल एरिजेन्ट के टु एच जे आइफ प्लस के हो एच होइन ल फिनिस्ट यो त जिन्दगी भेजिदिने त्यसलाई चाहिँ मेटिदिने वा काटिदिने पेन्सिलले वा पेनले ठिक छ त्यसै गरी यस्तै काट्दै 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 कुनै दिन पुरै पेपर काटेर का, का, के अरे काटकुट हुन्छ होइन अनि तपाईँलाई एकदम कन्फिडेन्ट आउँछ क्या ए यो त अब बच्चा जस्तो खेल्नु दस दसवटा गर्नुहोस् न दिनमा तपाईँले दिनभरि हेर्नुहुन्छ त्यो कुरालाई अनि याद हुन्छ क्या ठिक छ ओके जस्तै तपाईँले दसवटा फिजिक्स बुक राख्नुहुन्छ होइन पढ्न चाहिँ एउटा पनि सक्नुहुन्न क्या होइन दसवटा फिजिक्स ए म चलन चल्तीमा के हेरेको छु धेरै जसोसँग पचास पचासभन्दा बढी बुकहरू हुन्छ केमेस्ट्रीको फिजिक्सको म्याथको सबै मिलाएर बु के अरे कोठाभरि बुक बुक तर पढ्ने भनेको त्यही हो ठिक छ सो के गर्ने थोरै पढ्ने एउटा राम्रो बुक चुज गर्ने होइन मैले धेरै जसो क्वेसन पनि त्यही पाएँ दाइ कुन बुक पढ्दाखेरि बेटर हुन्छ एउटा राम्रो बुक पढ्नु जुन पनि पढे हुन्छ ठिक छ राम्रो बुक भनेको राम्रो, राम्रो बुक है यताउताको बुक होइन ओके सो बाई बाई आजको लागि यति नै भेट्दैछ नेक्स्ट पार्टमा